मेरो नेतृत्वको वर्तमान सरकार संविधान प्रदत्त स्वास्थ्य सम्बन्धी हकलाई व्यवहारमा कार्यान्वयन गर्न निरन्तर क्रियाशील रहँदै आएको छ। स्वास्थ्य बीमा कार्यक्रमको प्रभावकारी कार्यान्वयन देशभरिका सबै अस्पतालमा 10% शैय्या गरिब विपन्न र असहाय नागरिकलाई निःशुल्क उपलब्ध गराउने व्यवस्था महिलाहरूमा देखा पर्ने स्तन क्यान्सर र पाठेघारको मुखको क्यान्सर विरुद्धको खोप निःशुल्क उपलब्ध गराउने व्यवस्था स्वास्थ्य क्षेत्रमा सामाजिक सुरक्षाका कार्यक्रम विपन्न बिरामीहरूका लागि अनुदानको व्यवस्था लगायत महत्त्वपूर्ण निर्णय भई कार्यान्वयनमा आएका छन्। अर्कोतर्फ संविधान अनुरूप निर्माण गरिनुपर्ने ऐनहरूको तर्जुमाका निमित्त नेपाल सरकारले गम्भीर पहल लिइरहेको छ। यी सबै प्रयासहरूले स्वास्थ्य क्षेत्रमा महत्त्वपूर्ण सुधार हुने मैले विश्वास लिएको छु। जग्गाको बारेमा पनि यहाँ प्रश्न गम्भीर ढङ्गले नै उठाउनु भएको छ। म के विश्वास दिलाउँछु भने यहाँबाट फर्केर गएपछि यो जग्गा सम्बन्धी समस्या समाधान गर्नको निम्ति मैले पहल गर्ने विश्वास दिलाउन चाहन्छु। यो नेपाल नेत्र ज्योति संघद्वारा सञ्चालित यो अस्पतालको समग्र पक्षमा नेपाल सरकारको तर्फबाट हुन सक्ने सहयोगको पनि म प्रतिबद्धता व्यक्त गर्दै अन्त्यमा नवनिर्मित भवनको उद्घाटन पश्चात आँखा सम्बन्धी रोगको उपचार अध्ययन अध्यापन र व्यावसायिक तालिममा थप प्रगति हुने विश्वास व्यक्त गर्दछु।